यस्तो बबाल आट्थ्यो नि होइन, यहाँनिर यस्तो बबाल आट्थ्यो नि होइन, महानगरले मेटाइदिया हो कि योभन्दा अगाडिको बेलाको महानगर। सो गाइज, काठमाडौँ चेन्ज भइसकेछ होइन, अहिले ठाउँ ठाउँमा स्ट्रिट आर्टहरू मजाले पेन्टिङ भइरहेको छ। जे होस्, ग्राफिटीहरू भयो अनि त्यसपछि पेन्टिङहरू भयो, यसै गरेर होइन नयाँ बानेश्वरमा चाहिँ अहिले मजाको पेन्टिङ लास्टै चर्चामा छ। पहिला त्यही स्ट्रिट आर्ट महानगरले पोत दिन्थ्यो, मेटाइदिन्थ्यो होइन, तपाईँहरूलाई त्यो इक्जाम्पल थाहा छँदैछ होइन, रत्न पार्कको त्यो फुलमुनिको स्ट्रिट आर्ट मेटाइदिएको थियो होइन, कस्तो मजाको ग्राफिटी थियो, त्यो पुरै पेन्ट गर्दै थियो, फोटोमा देख्न सक्नुहुन्छ। अहिले त्यही महानगरको अन्डरमा स्ट्रिट आर्टहरू मजाले बनिरहेछ, पेन्टिङ भइरहेछ होइन, ग्राफिटीहरू बनिरहेछ, अति रमाइलो लाग्छ। जे होस् होइन, बालेन दाई आएपछि जे होस् काठमाडौँको चेन्ज चाहिँ देखाएको छ कि, जे होस् होइन, भलै त्यो स्ट्रिट आर्टहरू होस् त्यो भएपछि काठमाडौँ एकदम रमाइलो देखिन्छ नि त। अनि त्यसपछि अरू अरूहरू पनि तपाईँहरूले देख्न सक्नुहुन्छ है, रोड कन्डिसनहरू जे होस् लास्टै चेन्ज भएको छ होइन, बालेन दाई आएर होइन, न्यू रोड एरिया चेन्ज भएको छ होइन, अनि त्यो वीर अस्पताल यताउति छेउछाउको वालहरूमा मजाको ग्राफिटी आर्टहरू बनाएको छ होइन, कस्तो मजाले होइन। अहिले चाहिँ म छु सिंहदरबार छेउछाउतिर, तपाईँहरूले देख्न सक्नुहुन्छ, यो साइडतिर छु। अनि त्यसपछि मैले यता फर्केर किन भिडियो बनाएँ भन्दाखेरि लाइट यताबाट आइरहेको छ है गाइज। सो एकैताल तपाईँहरूलाई नयाँ बानेश्वरमा भेटौँला गाइज। 5 minutes later. सो गाइज, म चाहिँ छु अहिले ठ्याक्क बानेश्वर चोकमा है, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि त्यसपछि यहाँनिर मैले पेन्टिङ चाहिँ देखिरहेको छैन कि होइन, कता हो भनेर होइन, यस्तै वालहरूमा बनाएको जस्तो लागेको छ। यो संसद भवन हो क्या अरे होइन, अब यसकै वाल पछ्याउँदै जानुपर्छ गाइज। म चाहिँ यतिवटा आइसकेँ होइन, अझै भेटेको छैन क्या यो वालमा, अनि यही वालमा त होला नि हुन त, यस्तै यस्तै वालमा होला। सो चोक त्यति टाढा छ होइन, म यतिवटा आइसकेँ होइन, तै पनि छैन, मैले भेटाएकै छैन कि। सो पेन्टिङ देखाउँ भनेको हजुरहरूलाई, कस्तो राम्रो थियो कि, मैले देखेको भिडियोजहरू पिक्चर्सहरू यस्तो दामी थियो नि, यस्तो बवाल थियो नि। सेल्युट बालेन दा यार तपाईँलाई, यार तपाईँले गर्दा भयो यार, पहिला त मेट दिन्थे। सो गाइस, यार मैले देखिसकेँ यार पेन्टिङ, यार कस्तो दामी बनायो यार। ओहो म्यान, इट्स सो ब्युटिफुल यार, कस्तो दामी देखेको यार। अमेजिङ यार, कस्तो बवाल देखेको यार। सो गाइस, तपाईँहरूले देख्नु भएको छ भने है, मेरो पछाडि कस्तो मजाको आर्ट पाउँछ नि होइन। त्यो लास्ट अमेजिङ देखिया छ यार, कस्तो मजाले थोरै रहेछ रहन चाहिँ होइन, तर कस्तो बवाल देखियो कि। सो गाइस, धेरै चाहिँ रहेन रहेछ होइन, तर थोरै भयो भने कस्तो दामी के, जो अति ब्युटिफुल देखियो यार होइन, यो मैथिलीहरूको होइन, मैले यस्तो जनकपुरमा देखाएको थिएँ होइन तपाईँहरूलाई, एकचालि जनकपुर गएको बेला म त्यतातिर देखाउँला होइन, कस्तो दामी कि, अति बवाल थियो, थोरै भयो भने कति दामी। सो यहाँ फोटोज भिडियोज लिनेहरूको पुरै लाइन लाग्दो रहेछ, टिकटक बनाउने होला कि अब यहाँ पनि होइन, क्या दामी थियो। यो आर्ट फर्म चाहिँ यहाँबाट सुरु भएको छ होइन, सरर भएर त्यतिसम्म गएको छ कि परसम्म, अनि त्यसपछि थोरै रहेछ तर अति ब्युटिफुल रहेछ, सुरुवात थोरैबाट हो नि त अनि, अब त्यसपछि काठमाडौँको गल्ली गल्लीमा यो आर्ट फर्म, यस्तो आर्ट फर्म भयो भने त कति सुन्दर देखिन्छ यार काठमाडौँ भ्याली, अति राम्रो देखिन्छ है। अनि यहाँ चाहिँ कस्तो मजाले सयौँ थुङ्गा फुल्का हामी एउटै माला नेपाली भनेर लेखाएर चाहिँ, एउटा तपाईँहरूलाई दामी कुरा देखाउँछ होइन, अनि यहाँनिर चाहिँ होइन क्युआर कोड पनि दिएर रहेछ कि साथीहरू होइन, यो चित्रको बारेमा थाहा पाउनको लागि चाहिँ स्क्यान गर्नु होला भनेर रहेछ होइन, कस्तो मजाले। अनि त्यही हो, अरू त जे होस् ककरले बनाउनु भएको त्यस्तो त्यस्तो थाहा पाउनको लागि हो कि होइन, जे होस् राम्रो लाग्यो, अति बबाल लाग्यो है यहाँ आएर मलाई।
अनि यहाँ तपाईँ त्यही छ है, स्क्यान गर्नु होला होइन, प्लिज स्क्यान द क्युआर कोड टु नो मोर अबाउट द म्युरल आर्टवर्क रे होइन, जे होस् त्यही हो। अनि यहाँ छ आर्टवर्क सोकै छ, अब चाहिँ म यहाँबाट निस्किन्छु। यहाँबाट देखाउँदाखेरि चाहिँ यस्तो सरर पारेर त्यहाँसम्म छ है, कस्तो दामी देखियो क्या देखिनँ चाहिँ। तर जस्ट यतापट्टि सिभिल हस्पिटल छ होइन, अनि त्यसको अपोजिटमा चाहिँ यो आर्टवर्कहरू छ है। अनि तपाईँहरूलाई आउन मन छ भने चाहिँ यो आउँदाखेरि हुन्छ यहाँनिर होइन, न्यू बानेश्वर सिभिल हस्पिटलको जस्ट अपोजिटमा। A few moments later. So guys, अनि तपाईँहरूलाई थाहा छ कि थाहा छैन, यस्तो बबाल आर्ट थियो नि होइन, यहाँनिर यस्तो बबाल आर्ट थियो नि होइन, महानगरले मेटाइदिया हो कि योभन्दा अगाडिको बेलाको महानगर जब बालेन्दाई नहुँदाखेरि नि होइन, यस्तो दामी तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, म फोटो पनि हालिदिन्छु। यस्तो बबाल आर्ट थियो तर पुरा त्यो व्हाइट सिमेन्टले पोतिया हो कि, यस्तो नराम्रो लागेको थियो नि त्यतिखेर, क्या बबाल देखिएको थियो नि होइन। मैले एक दिन हेर्दाखेरि भोलिपल्ट आउँदा आर्टै छैन कि, सो यस्तरी अहिले जोस यो सबतिर आर्ट होस् होइन, अब जताततै यस्तो यस्तोतिर होइन, जताततै आर्ट फर्म होस् होइन, त्यो नै कपाल देखिन्छ कि काठमाडौँ। त्यसपछि ग्राफिटको कुरा गरिहालेँ तपाईँहरूलाई, मैले यो आर्ट पनि देखाइदिउँ होइन, यो चाहिँ कसरी भुल्नु होइन, यस्तो दामी त्यो यिनीहरू नै हो है गाइस। तपाईँहरूलाई मैले भएभरको सबै यस्तो स्ट्रिटको आर्टहरू देखाएँ होइन, आजको दिन त्यस्तै गयो होइन, अहिले लगभग 5 बजिसक्यो होला, पुरै रात परिसक्यो। म अहिले सुपिर अस्पताल अगाडि, तपाईँहरू देख्नु भइहाल्यो होइन, यो पनि देखाइदिएँ तपाईँहरूलाई मैले यो साइडको। अनि त्यसपछि बानेश्वरमा बनाएको त्यो चाहिँ तपाईँहरू जानु एकताल होइन, अति बवाल छ, अति रमाइलो छ त्यो ठाउँ होइन, फोटो खिचेर आउनु सबैजनाले। अनि यहाँसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला, भिडियो लाइक गरिदिनु होला। बाबा, आई टेक केयर, लभ यु गाइज।